kanxe re. What a lovely song. kanxe re प्रीत मेरी साची जाना था दिल तोड़े। साथीहरु जस्तो कि प्रिभ्यू भिडियोमा तपाईहरुले देखिसक्नु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाएर टिकटकमा लगाउन चाहनुहुन्छ भने आउनुहोस् यो सम्पूर्ण कुराहरु म यो भिडियो मार्फत सिकाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल घण्टीलाई पनि दबाइदिनु होला र भिडियो मन पर्छ भने साथीहरुलाई शेयर पनि गरेर यो च्यानललाई सपोर्ट गरिदिनु होला। अब हामी जाउँ ढिला नगरिकन भिडियो तर्फ। अहिले हामी मोबाइलको स्क्रिन तर्फ आइसकेका छौं। सर्वप्रथम तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरलाई ओपन गरेर यहाँ गएर तपाईले क्यापकट भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले क्यापकट एप्लिकेसनलाई इन्स्टल गर्नु होला र ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईहरु फोटोमा जानु होला। फोटोमा गएर तपाईले 8 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ 8 वटा फोटो सिलेक्ट गर्दै छु। फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईहरुले यो एड बटनलाई ओके गर्नु होला। यहाँ सम्पूर्ण फोटोहरु अहिले एड भइसकेको छ। त्यसपछि तपाईहरुले यसलाई जुम गरेर आफ्नो हिसाबले फोटोलाई मिलाउनु होला। सबै फोटोलाई तपाईहरुले हल्का हल्का जुम गरेर मिलाउनु होला। यसले तपाईको भिडियो क्वालिटी राम्रो आउने छ। सबै फोटोलाई तपाईहरुले एक एक गरेर आफ्नो हिसाबले जुम गर्नु होला। कस्तो राख्दा तपाईलाई ठीक लाग्छ त्यो अनुसार तपाईले जुम गर्नु होला। यसरी तपाईहरुले सम्पूर्ण फोटोहरुलाई जुम गरिसकेपछि अब हामीले सम्पूर्ण फोटोको फेरि ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। फोटोको ड्युरेसनलाई मिलाउनको लागि जस्ट तपाईहरुले यहाँ टच गर्नु होला। टच गरेर तपाईले यो फोटोको एन्डिङ लाइन छ यहाँबाट ड्र्याग गरेर तपाईले पहिलो फोटोको ड्युरेसनलाई 4.5 सेकेन्ड राख्नु होला। यसलाई घटाएर अथवा बढाएर तपाईले 4.5 सेकेन्ड बनाउनु पर्ने हुन्छ। 4.5 सेकेन्ड पहिलो फोटोको ड्युरेसन हाम्रो 4.5 सेकेन्डको भइसकेको छ। त्यसपछि आएर तपाईहरुले सम्पूर्ण फोटोलाई त्यही तरिकाले दोस्रो फोटोलाई तपाईले 1.6 सेकेन्ड राख्नु होला र तेस्रो फोटोलाई तपाईले 1.2 सेकेन्डको राख्नु होला। चौथो फोटोलाई तपाईले 1.1 सेकेन्डको राख्नु होला। पाँचौं फोटोलाई तपाईले 1.0 सेकेन्ड राख्नु होला। छैटौं फोटोलाई तपाईले 1.2 सेकेन्डको राख्नु होला र सातौं फोटोलाई तपाईले 1.3 सेकेन्ड राख्नु होला र लास्ट फोटोको ड्युरेसन तपाईले 1.4 सेकेन्ड राख्नु होला। यसरी हामीले भिडियोमा साउन्ड एड गरिसकेपछि अब हामीले प्रत्येक फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरुले पहिलो फोटोलाई टच गर्नु होला। पहिलो फोटोलाई टच गरिसकेपछि यहाँ स्लाइड बारमा एनिमेसनको अप्सन आउँछ। तपाईले एनिमेसनलाई सिलेक्ट गर्नु होला। एनिमेसनलाई टच गरेर तपाईले कम्बो अप्सनलाई टच गर्नु होला। कम्बो अप्सनलाई टच गरेर पहिलो फोटोलाई हामीले 2/2 दिनुपर्ने हुन्छ। 2/2 एनिमेसनलाई तपाईले यहाँ राइट स्क्रल गरेर सर्च गर्नु होला। यहाँ तपाईले भेट्न सक्नुहुन्छ 2/2। यहाँ अहिले 2/2 देख्न सक्छौं हामी। यसलाई सिलेक्ट गरेर यसलाई राइट क्लिक गर्नु होला। त्यसपछि हामीले दोस्रो फोटोलाई लिनु होला। दोस्रो फोटोलाई लिइसकेपछि तपाईले फेरि कम्बोमा जानु होला। कम्बोमा गएर दोस्रोलाई तपाईले पेन्डुलम 1 दिनु होला र ओके गर्नु होला। त्यसपछि तेस्रो फोटोलाई तपाईले फेरि सिलेक्ट गर्नु होला। फेरि कम्बोमा जानु होला र यसलाई तपाईले तेस्रोलाई पेन्डुलम 2 दिनु होला। त्यसपछि चौथो फोटोलाई जानु होला। चौथो फोटोलाई सिलेक्ट गरेर तपाईले फेरि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि यसलाई तपाईले पेन्डुलम 1 दिनु होला। त्यसपछि पाँचौं फोटोलाई फेरि सिलेक्ट गर्नु होला र पाँचौं फोटोलाई तपाईले फेरि सिलेक्ट गरेर कम्बो अप्सनमा जानु होला। कम्बो अप्सनमा गएर तपाईले यसलाई पेन्डुलम 2 दिनु होला र ओके गर्नु होला। त्यसपछि हामीसँग अब 3 वटा फोटो बाँकी रह्यो हैन। 3 वटा फोटो बाँकी रहिसकेपछि 3 वटा फोटोलाई हामीले जुम टु एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु फेरि यहाँ गएर
छैटौं फोटोलाई सिलेक्ट गर्नुहोला। छैटौं फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईँहरू एनिमेसनमा जानुहोला। एनिमेसनमा गएर कम्बोमा जानुहोला र कम्बोमा गएर तपाईँले राइट स्क्रल गरेर यहाँ जुम टु भन्ने एनिमेसन देख्न सक्नुहुन्छ। यसलाई ओके गर्नुहोला र राइट क्लिक गर्नुहोला। त्यसपछि आएर 7औं फोटोलाई पनि सिलेक्ट गर्नुहोला। कम्बोमा जानुहोला। कम्बोमा गएर फेरि जुम टुलाई नै सिलेक्ट गर्नुहोला र यसलाई पनि राइट गर्नुहोला र आखिरी फोटोलाई पनि सिलेक्ट गर्नुहोला। कम्बोमा जानुहोला। कम्बोमा गएर राइट सारेर यहाँ गएर जुम टुलाई सिलेक्ट गर्नुहोला र ओके गरिदिनु होला। अहिले हाम्रो प्रत्येक फोटोमा एनिमेसन आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एनिमेसन। हामीले सोचे जस्तो एनिमेसन आइसकेको छ। हामीले सम्पूर्ण फोटोमा एनिमेसन लगाइसकेपछि अब हामीले चाहिँ यसलाई इफेक्ट दिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँको एकदमै राम्रो आकर्षक देख्नेछ। अब हामीले त्यसको लागि इफेक्टको लागि तपाईँहरूले जस्ट यहाँ गएर तपाईँहरूले स्लाइड बारमा गएर इफेक्टलाई सिलेक्ट गर्नुहोला। इफेक्टलाई ओके गरिसकेपछि भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा तपाईँहरूले गइसकेपछि यहाँ गएर तपाईँले सक वेब भन्ने इफेक्टलाई सर्च गर्नुहोला। तल स्क्रल डाउन गर्नुहोला। सक वेब भन्ने छ, यसलाई ओके गर्नुहोला र राइट क्लिक गरिदिनु होला। राइट क्लिक गरिसकेपछि यसको अलिकति म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू, अलिकति ध्यान दिएर तपाईँहरूले गर्नुहोला है त। अलिकति मिलेन, थोरै यहाँ यसलाई लङ प्रेस गर्नुहोला र थोरै यहाँ साइडमा सार्नुहोला। आफ्नो हिसाबले अलि आकर्षक देख्ने तरिकाले हो यहाँ गएर तपाईँहरूले मिलाउनु होला। त्यसपछि तपाईँहरूले यसलाई कपी गर्नुहोला। त्यसको लागि तपाईँले यसलाई सिलेक्ट गर्नुहोला। यहाँ आएर तपाईँले कपी देख्नुभएको छ, यसलाई सिलेक्ट गर्नुहोला। कपी गरेर यसलाई थोरै सार्नुहोला। यसको साइज चाहिँ थोरै यसलाई घटाउनु होला। साइजलाई घटाएर यहाँ तपाईँले लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, मैले अर्को एउटा ट्रान्जिसन चेन्ज जहाँ भएको छ त्यहाँ लगाएको छु। ओके, अब तपाईँहरूले यसलाई पनि फेरि सिलेक्ट गर्नुहोला। यहाँ आएर तपाईँहरूले फेरि यसलाई कपी गर्नुहोला। कपी गरेर अलिकति जुम गर्नु होला है। जुम गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ। यसलाई प्रत्येक फोटोको जहाँ जहाँ तपाईँहरूले ट्रान्जिसन चेन्ज हुन्छ त्यहाँ तपाईँहरूले सम्पूर्णलाई कपी गरेर तपाईँहरूले त्यहाँ लगाउनु होला। ट्रान्जिसन चेन्ज जहाँ हुन्छ तपाईँहरूले त्यसलाई कपी गर्दै प्रत्येक फोटोमा लगाउनु होला। फेरि यसलाई कपी गर्नु होला। प्रत्येकलाई कपी गर्नु होला हैन, 2-3टा कपी गरौँ, अलि सजिलो हुन्छ। म लास्टैदेखि लगाउँदै आउँछु। यसको सेन्टरमा जति बाँकी हुन्छ यसलाई फेरि डिलिट गरिदिन्छु। यसको सेन्टरमा लगाइदियो, ठिक्क भएछ है त। अब हामी यहाँ हेर्न सक्छौँ कति आकर्षक हाम्रो भिडियो तयार भइसकेको छ। ल हेर्नुहोस् है त, भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला। अब हाम्रो लास्ट काम बाँकी भयो। यति भइसकेपछि तपाईँहरूले यहाँ यसको क्यापकटको वाटरमार्क छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला र यहाँ गएर तपाईँहरूले माथि गएर यसको रेजुलेसन 1080p लगाउनु होला र यसको फ्रेम रेट 60 fps मा लगाउनु होला र यसलाई यहाँ सेभ गरिदिनु होला। यो भिडियो अहिले एक्सपोर्टिङ हुँदैछ। एक्सपोर्टिङ भएपछि कम्प्लिट हुन्छ र अझै नभाग्नु होला। म तपाईँहरूलाई लास्ट कुरा चाहिँ सिकाउनै बाँकी छ है त साथीहरू। यति भएपछि यसलाई डन गरिदिनु होला। अहिले हाम्रो भिडियो तयार भइसकेको छ। अब म तपाईँलाई लास्ट काम सिकाउने छु। त्यसको लागि हामी फेरि मोबाइलको स्क्रिनतर्फ जानुपर्ने हुन्छ। अहिले फेरि हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। हाम्रो लास्ट काम भनेको चाहिँ हामीले फेरि फेस एडिटिङको रहेको छ। फेस एडिटिङ कसरी गर्ने भन्ने कुरो म तपाईँलाई सिकाउन गएको छु। त्यसको लागि तपाईँहरूले फेरि प्ले स्टोरमा जानु होला। फेस एप भनेर यहाँ गएर सर्च गर्नु होला। फेस एप आइसकेपछि तपाईँहरूले यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरेर यसलाई ओपन गर्नु होला। यहाँ अपडेट आएको रहेछ, म यसलाई अपडेट गर्छु। यसलाई तपाईँहरूले इन्स्टल गरेर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईँहरू ग्यालरीमा जानु होला।
ग्यालरीमा गएर तपाईँहरूले जस्ट एउटा फोटोलाई सिलेक्ट गर्नुहोला। म यो फोटोलाई लिन्छु। त्यसपछि आएर यसरी यस्तो खालको तपाईँहरूको अगाडि आइसकेपछि तपाईँहरूले यहाँ फेसमा देख्न सक्नुहुनेछ ट्याग छ, त्यहाँ गएर तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यसलाई फिमेल भर्जनमा चेन्ज गर्नु पऱ्यो होइन। फेसलाई कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि तपाईँहरूले जस्ट यहाँ स्क्रल डाउन गर्नुहोला। हेयर स्टाइल चेन्ज गर्नुपर्ने छ सुरुमा होइन। यसको लागि यहाँ र प्रोमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लामो हेयर स्टाइलवाला व्यक्ति, यसलाई सिलेक्ट गर्नुहोला। यहाँ तपाईँहरूले के भन्छ गो टु प्रो अर वाच एड भनेको छ होइन। तपाईँले वाच एडमा क्लिक गर्नुहोला। यतिखेर हामीले यहाँ जति पनि एड बच्छ यो एडलाई हामीले कम्प्लिट रूपमा हेर्नुपर्ने हुन्छ, नत्र चाहिँ फेरि हाम्रो भिडियो फोटो बन्दैन होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले यो एड हेर्नु चाहिँ हाम्रो एउटा बाध्यता नै जस्तो रहेको छ। केही सेकेन्ड तपाईँहरूले यसलाई होल्ड गरेर कम्प्लिट कम्प्लिट हुन दिनुपर्ने हुन्छ। कम्प्लिट भइसकेपछि मात्र बल्ल तपाईँहरूले यसलाई क्यान्सल गर्नुहोला, इन्टु गर्नुहोला। अब हेर्नुहोस् यहाँ हाम्रो फेसमा कपाल आइसकेको छ। त्यसपछि यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि हामीले यसलाई एज हुन्छ नि, आफ्नो एजलाई म्यानेज गर्नुपर्ने चाहिँ यहाँ आएर तपाईँले यङ पनि बनाउन सक्नुहुन्छ। यङलाई चोइस गर्नुहोला र यसलाई प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ कम्प्लिट भयो होइन। अहिले कस्तो यङ देखेको छ। त्यसपछि आएर एप्लाई गरिदिनु होला। यो तरिकाले तपाईँहरूले फेसलाई एडिटिङ गर्न सक्नुहुन्छ। यहाँ विभिन्न खालको अप्सन रहेको छ, तपाईँहरूले यहाँ हेरेर आफ्नो तरिकाले गर्नुहोला। तपाईँलाई कुनै कुराहरू जान्नु भएन भने तपाईँले भिडियोको कमेन्टमा मेन्सन गर्नुहोला। म तपाईँलाई फेरि अर्को ट्युटोरियलमा यो सिकाउने छु। भिडियो लामो हुन्छ, अहिलेलाई यति नै। साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा यस्तै किसिमको जानकारी चाहिन्छ भने पनि मलाई जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला। म तपाईँहरूको सम्पूर्ण कुराहरू भिडियोमा सेयर गर्नेछु। आजलाई यति भन्दै बाई बाई।